वंदे देवोमापतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं वंदे सूर्य शशांक बंधिनयनां वंदे मुकुंद प्रियं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शंकरं। दर्शकवृन्द नमस्कार, ओमकार टेलिभिजन में कार्यक्रम ओमकार ध्वनि को साथ में आज भी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज म एउटा पवित्र अनंत झूला में छु र यो अनंत झूलाबाट यहाँहरुमाज पृष्ठभूमि में भी म देखाउन चाहन्छु। यहाँ हजारों को संख्या में भक्तहरुको भीड़भाड़ रहेको छ र यो भक्तजनहरुको भीड़भाड़ को साथ में हामी यहाँ देख्न सक्छौं यो अनंत झूला र अनंत लिंगेश्वर महादेव भगवान पशुपतिनाथ का 64 सिद्ध स्वयंभू लिंग मध्य 41 सिद्ध स्वयंभू लिंग अनंत लिंगेश्वर विराजित रहेको क्षेत्रबाट आज को ओंकार ध्वनि कार्यक्रम तपाईहरुमा आज लिएर उपस्थित भएको छु। सर्वप्रथम कार्यक्रम में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल राष्ट्रको महत्व, नेपाल राष्ट्रको गरिमा अनि नेपालीहरुको जुन ऐतिहासिकता सँगै नेपालीहरुले गर्व गर्ने हाम्रो देश नेपालका कयौं पर्यटकीय तीर्थस्थल, त्यसमा पनि काठमाडौँ उपत्यकाकै एउटा काखमा रहेको रमणीय पर्यटकीय स्थल भन्दा अत्युक्ति नहोला भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा विराजित रहेको अनंत लिंगेश्वर महादेव। साक्षात भगवान पशुपतिनाथ का 64 सिद्ध स्वयंभूलिंग र ती 64 सिद्ध स्वयंभूलिंग मध्ये 41 सिद्ध स्वयंभूलिंग अनंत लिंगेश्वर महादेव सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा विराजित रहनु भएको छ। वरीपरी प्राकृतिक छटाहरुको साथमा विराजित साक्षात अनंत लिंगेश्वर महादेव को महिमालाई जति नै बयान गर्दा पनि अपुग रहन्छ। पर्यटकीय आनन्दसँगै पर्यटकीय विशेषता अनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण अनंत लिंगेश्वर महादेव आध्यात्मिक दृष्टिकोणले पनि त्यति नै महत्त्वपूर्ण दिव्य तीर्थस्थलको रूपमा हामी पूज्न सक्दछौं। अनंत लिंगेश्वर महादेव को महिमालाई विभिन्न दृष्टिकोणले अध्ययन गर्न सकिन्छ र आस्थालाई हृदयमा सजाउन सकिन्छ। स्वयं अनंत लिंगेश्वर महादेव अनंत कोटि शक्ति को साथ में विराजित रहेका विभिन्न किंवदन्तीहरू उल्लेखित भएका छन्। ऋषि मुनिहरू तपस्या गर्न भनेर एउटा अत्यन्तै महत्त्वपूर्ण त्यस्तो तप गर्ने स्थान खोज्दै आउँदा यो अनंत लिंगेश्वर महादेव परिसरको जुन जंगल छ त्यो जंगललाई उहाँहरूले चुन्नु भएको थियो। ऋषिहरूले तपस्या गरेको कारणले गर्दा, मुनिहरूले जुन यहाँ बसेर तपस्या गरेको कारणले गर्दा यस क्षेत्रलाई तपोभूमि भनियो र यही तपोभूमिमा एक दिन ऋषि शौचादि कार्य गर्न भनेर जंगलमा प्रवेश गर्दा उक्त जंगलमा उहाँले एउटा अनौठो शिला देख्नुहुन्छ र त्यो शिला के रहेछ भनेर हेर्दै जाँदा त्यो शिलाको न त फेद भेटियो न त त्यो शिलाको टुप्पो नै। त्यसपश्चात यो शिलाको नाम पनि अनंत लिंगेश्वर महादेव भनेर उल्लेख भएको शास्त्रमा पाउन सकिन्छ। अनंत लिंगेश्वर महादेव विराजित भइसके पश्चात यस क्षेत्र एउटा पवित्रतम तीर्थभूमिको रूपमा विकास भइरहेको छ। अहिले हामीले देखिरहेको यो दृश्य जनै पूर्णिमाको दिन उक्त क्षेत्रको महत्त्व र महिमालाई अझ विशेष बनाउन भक्तपुर क्षेत्र नम्बर 2 का संघीय सांसद माननीय महेश बस्नेत उहाँको करकमलीबाट विशेष गरी अनंत लिंगेश्वर महादेव मन्दिरलाई ऐतिहासिक, धार्मिक एवं पर्यटकीय तीर्थस्थलको रूपमा विकास गर्ने उद्देश्यको साथमा उक्त मन्दिरको ठिक्क मुनिपट्टि रहेको अनंत झूला क्षेत्र र उक्त स्थललाई मुनि तीर्थ भनेर शास्त्रमा बयान गरिएको छ र जसअनुसार अहिले हामीले देखिरहेका छौँ। विशेष गरी सम्पूर्ण उपस्थित महानुभावहरूले उक्त पाउ तीर्थलाई परिक्रमा गर्दै साक्षात भगवान
अनन्त लिङ्गेश्वर महादेवको महिमा विश्वमा फैलाउनको निमित्त अहिले पछिल्लो समयमा निर्मित संरचना अनुसार मन्दिरको ठिक्क मुनि पाउ तीर्थमा विशेष तीर्थस्थल बनेको छ र जनै पूर्णिमाको दिन 2077 साल जनै पूर्णिमाको दिनदेखि उक्त पाउ तीर्थलाई विशेष ग्राह्यता दिँदै उक्त क्षेत्रको महिमा जुन पाउको पूजा गरेर अनि मात्र अनन्त लिङ्गेश्वरको मन्दिरमा दर्शन गर्न जाने जुन एउटा संस्कारको निमित्त पूज्यवर गुरुदेवहरूले मन्त्र उच्चारणसहित अहिले परिक्रमा गरिरहनु भएको छ जहाँ सँगै एउटा झुलन अर्थात् एउटा झोलुङ्गे पुल निर्माण भएको छ र झोलुङ्गे पुलको ठिक मुनिपट्टि मुनितीर्थ जहाँ चाहिँ गङ्गाजीको दिव्य दर्शन गरेर गङ्गाजीमा स्नान गरेर अनि अनन्त लिङ्गेश्वरको दर्शन गर्न जब यहाँबाट माथि गइन्छ यदि भने साक्षात भगवान्को पूजाको महिमा र भगवान् शिवको आराधना गरेको विशेष पूर्ण हुन्छ भन्ने जनविश्वास रहेको छ। प्रिय महेश बस्नेतज्यूको करकमलीबाट पूजा आजसहित गुरुजनहरूका दिव्य मन्त्र उच्चारणसहित कार्यक्रम सम्पन्न भएको छ र विशेष गरी पाउ तीर्थको पूजा आजसहित अब अनन्त लिङ्गेश्वर महादेवको दर्शनको निमित्त यो अनन्त लिङ्गेश्वर महादेवभन्दा ठिक्क मुनिपट्टि चाहिँ जहाँ पाउ तीर्थ छ मुनितीर्थ छ र त्यो मुनितीर्थको सँगै माथि जो अनन्त लिङ्गेश्वरको पाउ स्नान गर्दै दिव्य रूपमा दर्शन गर्न जाने विशेषता रहेको छ। पाउ तीर्थको पूजन र त्यस्तै गरी यो झुलन जुन यो झुलन भगवान् शिव पार्वती गणेश कुमार लगायत भगवान् शिवका सम्पूर्ण परिवार पार्षदहरू यहाँ विराजित रहनु भएको छ भन्ने जनविश्वास रहेको छ र यसको दिव्य दर्शन गर्दै तब मात्र अनि अनन्त लिङ्गेश्वरको दर्शन गर्दा अनन्त लिङ्गेश्वरको दर्शनको महिमा पूर्ण हुने जनविश्वास रहेको छ। अनन्त कालदेखि नै यस अनन्त लिङ्गेश्वर महादेव क्षेत्र एउटा पावन शक्तिपीठको रूपमा विराजित रहेको छ। विशेष गरी अनन्त लिङ्गेश्वर महादेव मन्दिरको दर्शन गर्न आउँदा ओडा रहेको छ र त्यही मुनितीर्थको सङ्गममा साक्षात अनन्त लिङ्गेश्वर महादेव र शिव परिवारको झुलन समेत निर्माण भएको देखिन्छ र हामी अहिले देख्दैछौँ। पूर्व उद्योग मन्त्री एवं यस भक्तपुर क्षेत्र नम्बर 2 क्षेत्रका मान्य सांसद महेश बस्नेत अहिले साक्षात भगवान्को शिव परिवार र यस झोलुङ्गे पुलकै छेउमा जुन भगवान् शिवको झुलन क्षेत्र र यो श्रावण महिनामा विशेष गरी कृष्णलाई कृष्ण भगवान्को झुलनको निकै ठुलो महिमा छ। त्यस्तै गरी यस अनन्त लिङ्गेश्वर क्षेत्र जुन एउटा पर्यटकीय तीर्थस्थलको रूपमा रहेको कारणले गर्दा जो भक्तजनहरू अनन्त लिङ्गेश्वरको दर्शन गर्न आउँछन् एकातर्फ भगवान् शिवको आराधनासँगै शिव कृपा प्राप्त गर्दछन् भने अर्कातर्फ यहाँका प्राकृतिक सौन्दर्यताको साथमा उपस्थित भक्तजनहरूले भगवान् शिवलाई झुलन गर्दै अनि यहाँको प्राकृतिक सौन्दर्यतामा रम्दाको आनन्द पनि अलग भएको महसुस गर्न सकिन्छ। अहिलेतिखेर यो अनन्त कुण्ड क्षेत्रमा छु र अनन्त कुण्ड क्षेत्रको यो दिव्य दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ म अहिले जुन यो हरेक वर्ष जनै पूर्णिमाको दिन यहाँको जल स्पर्श गर्न नसके पनि यो जललाई चाहिँ यहाँहरूले चाहिँ दृश्य मात्रैबाट पनि यहाँहरूले यसको आनन्द ग्रहण गर्न सक्नुहुन्छ र यो आनन्दको सँगै म अब यहाँहरूलाई यो अनन्त कुण्ड जुन यो पर्यटकीय तीर्थस्थलको उद्घाटन समारोहतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु र विशेष गरी यस अनन्त कुण्ड क्षेत्रमा अनन्त कुण्ड क्षेत्रको विकासको लागि र यस क्षेत्रलाई पवित्रतम बनाउनको निमित्त 2077 साल जनै पूर्णिमाको दिनमा विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ र अब यसलाई विधिवत रूपमा उद्घाटनको कार्यक्रम अगाडि बढ्न लागेको छ। देशव्यापी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा उन्नति प्रगति हुँदै जाओस्
र उहाँको चाहिँ उहाँहरु दुई जनालाई स्वागत भाषणमा हामीलाई पछि पारेकी भनेर यहाँले नभन्नु होला किन भन्दाखेरि आकाशमा सूर्य र चन्द्र भनेका दुईटा मात्रै हुन्छन् कि अब तारागणहरु अरु ग्रहहरु अनगिन्ती हुन्छन् सबैको परिभाषा सबैको महत्व त्यति नै छ तर पनि यहाँ मैले अरु विवेचना गर्न छोटो समयमा सकिन त्यसभएको हुनाले म के भन्न चाहन्छु भने यहाँहरूले जुन किसिमको कदम चाल्नु भएको छ र आज यो ठाउँ कस्तो थियो यो कसैले केही गर्न सक्दैन थियो यहाँ 200 वर्षपछि पनि सायद यहाँ बन्थ्यो भन्दैन थियो यी संरचनाहरू त्यसभएको हुनाले जसरी चाहिँ नि हाम्रो माननीयजू अगाडि बढ्नु भएको छ त्यसरी सदैव यहाँको समाजसेवाप्रति चित्त लागिराखोस् सधैँ सक्रिय भइरहनुहोस् सदैव चाहिँ नि तपाईँको शक्तिमा कुनै किसिमको आज नआओस् र हाम्रा विद्वान हाम्रा डाक्टर साहबको पनि उन्नति प्रगति र सुस्वास्थ्य एवं सम्पूर्ण परिवारको कल्याण होस् र यहाँ जतिजना पाल्नु भएको छ उहाँहरू सबैलाई श्री अनन्तलिङ्गेश्वरले रक्षा गरून् कल्याण गरून् सबैको उन्नति प्रगति होस् उहाँले निकै नै महत्त्वपूर्ण कुरा हामीमाझ राख्नु भएको छ यो काम छोटो समयमा आम युवाहरूको सक्रियतामा सम्पन्न भएको छ यो ठाउँ कस्तो थियो हिजोको दिनमा यो ठाउँ सिस्नुघारी थियो आजको दिनमा यो यस्तो परिवर्तनशील क्षेत्र भएको छ यसको श्रेय हाम्रा माननीय महेश बस्नेतज्यूलाई जानेछ उहाँको भजन उहाँको सक्रियतामा यो कामहरू सम्पन्न भएको छ यसमा साथ सहयोग गर्नुहुने तमाम आम युवा साथीहरूलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु आर्थिक सामाजिक धार्मिक हरेक दृष्टिकोणले यो हंसगृह द्रङ्ग द्रङ्ग भनेको सहर हो हंसगृह नामको हंसगृह द्रङ्ग नामको विकसित सहरी बस्ती यहाँ आभाव भएको थियो भन्ने कुरा पनि हामी थाहा पाउन सक्दछौँ हाम्रा हंसगृह थियो तपाईँहरूलाई थाहा नै छ हंसले ठाउँ छोडेपछि शरीर ढल्छ त्यो हंसको पनि परम हंस को हुन्छ हाम्रा हंसगृह देव अर्थात् अनन्त लिङ्गेश्वर महादेव भगवान हुन् उपनिषदिक मन्त्र सोहम हंस मन्त्रले पनि यो कुरा स्पष्ट हुन्छ चाडपर्व तर कला संस्कृतिमा नेपाल अब्बल भन्ने भएको मैले महसुस गरेको छु त्यसैले अब हामीले यो जनप्रेमीको दिनमा गोसाइकुण्ड विभिन्न ठाउँमा स्नान गरेर जनप्रेमी कार्यहरू हाम्रो यो लोक संस्कृति अन्तर्गत हामीले मान्दै आएको परम्परा अन्तर मान्दै आएका थियौँ र अब हामीले यही टाढा जानु परेन अब आजबाट हामीले यो सोमनाथ नगरपालिकाको अनन्त लिङ्गेश्वर मन्दिर खोल्यौँ यो कुण्डमा नुहाएर र अनन्त लिङ्गेश्वर मन्दिरको पूजा गऱ्यो भने हाम्रो एउटा धार्मिक परम्परा अनुसार हामीले गर्नुपर्ने नीति कर्महरू एकदम राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्छ इतिहासमा केही पछाडि परेको होला तर नेपाल लोक संस्कृतिर यो चाडपर्व तर कला संस्कृतिमा नेपाल अब्बल भन्ने भएको मैले महसुस गरेको छु त्यसैले अब हाम्रो यो जनप्रेमीको दिनमा गोसाइकुण्ड विभिन्न ठाउँमा स्नान गरेर जनप्रेमी कार्यहरू हाम्रो यो लोक संस्कृति अन्तर्गत हामीले मान्दै आएको परम्परा अन्तर मान्दै आएका थियौँ र अब हामीले यही टाढा जानु परेन अब आजबाट हामीले यो सोमनाथ नगरपालिकाको अनन्त लिङ्गेश्वर मन्दिर खोल्यौँ यो कुण्डमा नुहाएर र अनन्त लिङ्गेश्वर मन्दिरको पूजा गऱ्यो भने हाम्रो एउटा धार्मिक परम्परा अनुसार हामीले गर्नुपर्ने नीति कर्महरू एकदम राम्रो हुन्छ भन्ने कुरा मलाई लागेको छ र आज कोरोना सङ्क्रमणको बेलामा एक ढङ्गले आज अर्को नयाँ महायज्ञको रूपमा पनि आजको यो शुभारम्भ भएको छ आज जनै पूर्णेको अवसरमा यसमा आज नुहाइ धुवाइ गरेर हामी यो कुण्डको शुभारम्भ गर्दैछौँ यो कुण्डले पूर्णता प्राप्त गरिसकेको छैन अर्को वर्षलाई यसलाई हामी पुनः पूर्णता दिनेछौँ कुण्डमा सेरवाल सहितको राम्रो वाल लगाउनु पर्नेछ किनभने भाइहरूले जाली लगाउनु भयो बाढीले जाली
आजकै रातिको बाढीले जाली भयो थियो, यो समय कुण्ड राम्रो थियो, आज कुण्ड होइरहेको देखियो, यसको लागि नगरपालिका र हामी फेरि पनि यसलाई बसेर हामी छलफल गर्छौँ। यसलाई एउटा मास्टर प्लान सहित डिपिआर बनाउने योजना साथ यहाँका प्राविधिक साथीहरू लाग्नु भएको छ, विशेष गरेर महादेव खोलाको पुलदेखि यहाँ माथि 2011 सालमा निर्माण गरेको एउटा बाँध छ, त्यो बाँधसम्मको एरियामा खोलामा फुट ट्रेल बनाएर एउटा खोलामा सहयोग गर्ने, खोलामा हिँड्ने यो महादेव खोला यो पवित्र खोलामा धार्मिक हिसाबले पनि पर्यटकीय हिसाबले पनि त्यसरी गर्नुपर्छ भनेर हाम्रो सन्तोष कार्की लगायतका युवाहरूले एउटा कन्सेप्ट ल्याउनु भएको छ, त्यो बारेमा पनि हामी छलफल गर्छौँ। यहाँ झरना निर्माण गर्ने, यहाँ चाहिँ स्विमिङ पुलको रूपमा यो बाँधलाई विकास गर्ने, यसले सिँचाइको कामको पनि प्रयोजन होस् र स्विमिङ पुलमा पनि प्रयोजन होस् भन्ने हिसाबमा यहाँ वडा छिजुहरू लाग्नु भएको छ, दुवै वडा छिजुहरूले परिकल्पना गर्नुभएको सपनालाई पनि हामीले साकार बनाउनु पर्नेछ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कार्यक्रमको प्रत्यक्ष प्रसारण ओमकार टेलिभिजनले गर्नुभएको छ, उहाँलाई हामी विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रममा पर्नुभएका आम तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई शब्द बनाउन पर्नुभएका पत्रकारजीहरू, नेपाली सेना सशस्त्र प्रहरी बल र जनपद प्रहरीबाट हामीलाई विशेष सहयोग भएको छ, उहाँलाई हामी विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमलाई तथा चालिसौँ सिद्ध स्वयम्भूलिङ्ग अनन्त लिङ्गेश्वर महादेव विभिन्न ऐतिहासिक आस्थाको साथमा विकास भइरहेको छ र पछिल्लो समय भक्तपुर क्षेत्र नम्बर 2 का माननीय सांसद एवं पूर्व उद्योग मन्त्री माननीय महेश बस्नेतज्यू स्वयं अहिले हामी देख्न सक्छौँ, सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाज्यू, त्यस्तै गरी सूर्यविनायक नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रविन्द्र सापकोटा, त्यस्तै गरी वडा नम्बर 4 का वडा अध्यक्ष उत्तम थापाजी, त्यस्तै गरी वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा लगायत स्वयं जनप्रतिनिधिहरूले नै यस क्षेत्रको विकासको निमित्त जनप्रतिनिधि स्वयं आफै नै यो तीर्थको गरिमा र महिमालाई उच्च बनाउनुको निमित्त स्वयं आफै स्नान गर्दै यस क्षेत्रमा आइरहनु भएको हामीले देखिरहेका छौँ र हामीले यो दृश्य यहाँहरूमा देखाइरहेका छौँ, जो कि अनन्त लिङ्गेश्वर महादेवको महिमा र महत्त्व जुन मुखमा मात्रै सीमित होइन, यसलाई चाहिँ यसको चाहिँ आध्यात्मिकता यसको वैदिकतालाई स्वयं हामी आफैले नै यसलाई पुरा गर्नुपर्छ भन्दै उहाँहरू स्वयं आफै स्नान गर्दै शुभारम्भ गर्नुभएको छ यो अनन्त कुण्डको। यस सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापा, त्यस्तै गरी सूर्यविनायक नगरपालिका जहाँ अनन्त लिङ्गेश्वर विराजित रहेको छ उक्त विराजित रहेको क्षेत्रबाट स्वयं जनप्रतिनिधिहरू नै यस अनुष्ठानमा आफै सहभागी भएर आफैले चाहिँ
स्नान गरेर यो तीर्थस्थलको चाहिँ उद्घाटन उहाँहरूले गर्नुभएको छ। यो एउटा नमुना काम पुरा भएको छ, हामीले यसलाई उदाहरणीय रूपमा लिनै पर्दछ। स्थानीय बाजा गाजाको साथमा अनन्त कुण्ड विधिवत रूपमा उद्घाटन भएको छ र अनन्त कुण्डको विधिवत उद्घाटन पश्चात स्थानीय जनप्रतिनिधिहरू र जनप्रतिनिधिहरूको एउटा जुन मन मिलेको कारणले गर्दा हुनुपर्दछ, सूर्यविनायक नगरपालिकाका कयौँ विकासका कामहरूलाई एउटा उदाहरणको स्वरूपमा उहाँहरूले प्रस्तुत गरिरहनु भएको छ। यो क्षेत्र हामी अनुमान लगाउन सक्छौँ, यति धेरै पर्यटकीय जुन एउटा छटाहरू यहाँ छरिएको छ र सँगै सांस्कृतिक विविधता पनि यस क्षेत्रमा त्यस्तै नै रहेको हामी पाउन सक्छौँ। झट्ट हेर्दा ग्रामीण भूभाग भए तापनि यस क्षेत्रमा विभिन्न लाग्ने जात्राहरू अनि मेलाहरूलाई अझ प्राथमिकता दिइरहेको देख्दा यो एउटा नेपाल भूमिको एउटा महत्त्वपूर्ण पवित्रतम तीर्थस्थल र एउटा ऐतिहासिक स्थलको रूपमा यसलाई अनुमान सबैले सहजै लगाउन सक्दछन्। पक्कै पनि हामीले बयान गर्दा गर्दै अनन्त लिङ्गेश्वर महादेवको पाउदेखिको यात्रा, अब अहिले हामी साक्षात् अनन्त लिङ्गेश्वर महादेवको मुख्य मूल मन्दिर आइपुगेका छौँ र मन्दिरतर्फ उकालो लाग्दै गर्दाका सिँढीहरूमा पार गर्दाका आनन्दहरूलाई जति नै बयान गरे पनि अपुग रहन्छ। एकातर्फ शरीरको लागि स्फूर्ति, एकपटक यहाँ आइसके पश्चात शरीरमा स्फूर्तिको एउटा दिव्यता समेत यहाँ प्राप्त हुन सक्दछ भन्ने, एउटा पवित्र तीर्थस्थल भनिन्छ, देवताको मन्दिरमा जाँदा मानिसको शरीरमा स्फूर्तिता आउँछ, भगवान्को शक्ति प्राप्त हुन्छ, किनभने केही दुःख गरेर केही परिश्रम गरेर केही व्यायाम गरिसकेपछि तब मात्र शरीरमा ऊर्जा प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता छ र अहिले यतिखेर हामी अनन्त लिङ्गेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। मैले देखिरहेको छु आज अनन्त लिङ्गेश्वर क्षेत्रका र सूर्यविनायक नगरपालिकाका हरेक तह तब्कामा रहेर कार्य गरिरहनुभएका जनप्रतिनिधिहरू, कर्मचारीज्यूहरू लगायत हजारौँको सङ्ख्यामा आस्थावान भक्तजनहरूको उपस्थिति अहिले यतिखेर अनन्त लिङ्गेश्वर मन्दिरमा हामी देख्छौँ। यो अनन्त कुण्ड हामीले यहाँ अगाडि दर्शन गर्न सक्छौँ। अनन्त कुण्डसँगै परिक्रमा गरेर अब अनन्त लिङ्गेश्वर महादेवको दर्शन गर्न भक्तजनहरू लालायित भएको देखिन्छ। आजको यो कार्यक्रम हामीले जनै पूर्णिमाको दिन अनन्त लिङ्गेश्वर महादेव मन्दिरमा सञ्चालन हुने मेलाका गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ। स्थानीय धिमे बाजा, बाँसुरी बाजा लगायत अनगिन्ती संस्कृति र सभ्यताको धनी यस क्षेत्रमा भक्तजनहरूको घुइँचो छ र त्यसै पनि जनै पूर्णिमाको दिन, जसलाई रक्षाबन्धन भनिन्छ, जनै पूर्णिमाको दिन जसले भगवान्लाई सम्झिएर तीर्थमा गएर मन्त्रद्वारा मन्त्रित रक्षाबन्धन र विशेष गरी जनै लगाइन्छ, यदि त्यस्तो गरेको खण्डमा वर्षभरि नै भक्तजनहरू अथवा जसले रक्षाबन्धन बाँध्दछ उसले उसको रक्षा हुन्छ, भगवान्ले रक्षा गर्नुहुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ र यज्ञोपवीत भनेर छ डोराको जनै पनि आजकै दिन मन्त्र उच्चारणसहित लगाउने चलन पनि रहेको छ।
र हाम्रो देश नेपाल विभिन्न जात जाति विभिन्न भाषा भाषी र अनगिन्ती आस्था राख्ने धर्मावलम्बीहरूको वासस्थान रहेको हाम्रो देश नेपाल यहाँका पवित्र तीर्थस्थलहरूमा यस्तै प्रकारका मेलाहरू लाग्ने गर्दछन् जहाँ भक्तजनहरू गएर शास्त्रमा उल्लेख भएअनुसारको दर्शन गर्ने गरेको हामी पाउन सक्छौँ र मैले अहिले यतिखेर यहाँ उपस्थित हुनुभएका भक्तजनहरू र यी जस्ताका तस्तै अनन्त लिङ्गेश्वर क्षेत्रका दृश्यहरू यहाँहरूमा आज प्रस्तुत गरिरहेको छु। हामी अहिले यतिखेर अनन्त लिङ्गेश्वर महादेव मन्दिर परिसरमा छौँ र अनन्त लिङ्गेश्वर महादेवको जुन यो महिमासँगै यहाँ कयौँ भक्तजनहरू आस्था भक्तिको साथमा आज दर्शन गर्नको लागि यहाँ आउनुभएको छ र दर्शन गर्न आउनुभएका भक्तजनहरूले जुन यस क्षेत्रको जुन यो जनै पूर्णिमाको दिन विशेष गरी अनन्त लिङ्गेश्वर महादेवको महिमालाई बुझ्दै उहाँहरू आउनुभएको छ। मैले यहाँ एकजना भक्तलाई यहाँ देखिरहेको छु, उहाँसँग अलिकति केही कुराकानी हामी गर्न चाहन्छौँ, तपाईँलाई स्वागत गर्न चाहन्छु। जस्तो अनन्त लिङ्गेश्वरको क्षेत्रको विकासको लागि निरन्तर क्रियाशील हुनुहुन्छ, आज जुन यो जनै पूर्णिमाको दिन पहिलोपटक मेला लागेको छ, यस विषयमा केही बताइदिनुहोस् न। यो मेला पहिला लाग्ने गरेको थिएन। हजुर, हाम्रा यहाँका माननीय भूप उद्योग मन्त्री महेश बस्नेतज्यूको पहलबाट यस वर्षबाट श्री अनन्त लिङ्गेश्वर महादेवमा अनन्त झुला मुनि ढुङ्गे धारो राखी अनन्त कुण्ड स्थापना गरी त्यहाँ नुहाएर स्नान गरेर अनन्त लिङ्गेश्वरमा आए पूजापाठ गरी जनै फेर्ने प्रचलन रहेको चाहिँ पाइन्छ र यस वर्षबाट अब सदाको लागि अनन्त लिङ्गेश्वरमा जनै पूर्ण मेला लाग्ने चाहिँ यो ऊ जनै पूर्ण लाग्ने चाहिँ पर्वहरू मनाउने चाडपर्वमा चाहिँ जनै पूर्ण पनि ठुलो महत्त्वको पर्व पर्दछ। जुन पहिलो वर्ष तपाईँहरूले यो मेला शुभारम्भ गर्नुभयो नि होइन, पहिलो वर्ष नै यो मेलाको स्वरूप कस्तो भयो, तपाईँ स्थानीयले कसरी हेर्नुहुन्छ? स्थानीयले हेर्दा एकदम सभ्य र भव्य भएको पाइन्छ कि भक्तजनहरूको धेरै ठुलो उपस्थिति छ, गण्यमान्य महानुभावको उपस्थिति छ, मिडियाको त्यत्तिकै उपस्थिति छ, पत्रकारज्यूहरू समाजसेवीहरू भक्तजनहरूको उल्लेखनीय उपस्थिति छ र अनन्त लिङ्गेश्वरमा यतिखेर रामायण भजन पनि सञ्चालन भइरहेको छ नित्य र यहाँका पर्वहरूमा उल्लेखनीय सुधार हुँदै आइरहेको मैले पाएको छु। अनन्त लिङ्गेश्वरबाट तपाईँ स्थानीय होइन, स्थानीयहरू कतिको खुसी भएका छन्, समग्र स्थानीयको आवाज के कसरी व्यक्त गर्नुहुन्छ? सम्पूर्ण स्थानीयवासीहरू अनन्त लिङ्गेश्वर महादेवलाई सहकालका देवता भनेर पनि मान्ने गरेका र अनन्तदाता अनन्त लिङ्गेश्वर भनेर मान्ने गरेका र त्यसै गरी चाडपर्व रीतिरिवाज अनुसार अनन्त लिङ्गेश्वर महादेव मन्दिरमा जनै पूर्णिमाको दिन भक्तजनहरू उपस्थिति भए दर्शन गर्ने नित्य पूजा आजा पाठ गरेर जनै फेर्ने प्रचलन थियो। त्यही प्रचलन अनुसार यो पर्व अघि बढ्दै गएको छ र स्थानीय सहभागिता एकदमै ज्यादा उल्लेखनीय भएको पाइयो र यस्तो कार्यक्रम हुँदै जानुपर्छ र स्थानीयवासी भक्तजनहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यस अनन्त लिङ्गेश्वर संरक्षण समितिको तर्फबाट म एउटा सदस्यको नाताले व्यक्तिगत म कृष्णजङ्गमको नाताले कृष्णजङ्गमको तर्फबाट सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र सम्पूर्णको जय होस् भन्न चाहन्छु। धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यस मन्दिर समितिका जो संरक्षण समितिका सदस्य एवं स्थानीय जुन यो क्षेत्रको समग्र विकासको निमित्त लागिरहनुभएका र यहाँका पुजारी परिवारका पनि हुनुहुन्थ्यो उहाँ। दर्शकवृन्द, अब म यहाँहरूलाई त्यस क्षेत्रतर्फ लैजान चाहन्छु जहाँ मन्दिरमा भक्तजनहरू लामबद्ध भएर लागिरहनु भएको छ र सबैको इच्छा अनन्त लिङ्गेश्वर महादेवको दर्शन गर्ने हुन्छ र यसै क्रममा म आज जनै पूर्णिमाको दिन लागेको विशेष मेलाको दिन पनि म सहकालका देवता साक्षात अनन्त लिङ्गेश्वर महादेवको दिव्य दर्शन गराइरहेको छु। हामी देख्न सक्छौँ मन्दिरभित्र भक्तजनहरूले पूजाआजा गरिरहनु भएको छ। हुन त हामीहरूले गर्ने पूजाआजाको व्यवस्थित नहुँदा हामीले भगवान्को स्वरूपलाई कतै
त्यसको श्रृङ्गारलाई बिगारिरहेका छौँ कि भन्ने भान पनि हुन्छ। अनन्तलिङ्गेश्वरमा पनि यो मेला भर्न आएका भक्तजनहरूले आफ्नो श्रद्धाको साथमा अर्पण गरेका सामग्रीहरूले गर्दा अहिले यतिखेर प्रत्यक्ष रूपमा भगवान् शिवको लिङ्ग चाहिँ मैले दर्शन यहाँहरूलाई गराउन सकिनँ, तर पनि मन्दिरभित्रका दिव्य दर्शन भने यो जनै पूर्णिमाको दिन, जुन दिन यहाँ भक्तजनहरू ठुलो आस्था लिएर एउटा ठुलो अभिलाषाको साथमा भक्तजनहरू यहाँ आइपुग्नुहुन्छ, त्यो दिनको दृश्य आज हामीले प्रत्यक्ष रूपमा यहाँहरूमा दर्शन गराएका छौँ। र साक्षात अनन्त लिङ्गेश्वर महादेवलाई हामीले अनन्त लिङ्गेश्वर लोकपाल स्वामी भनेर पनि भन्ने गर्दछौँ। र यो क्रममा यहाँ लामबद्ध हुनुभएका केही भक्तजनहरूसँग पनि हामी कुराकानी गर्छौँ। आज मेलाको दिन उहाँहरूको आगमन भएको छ, म यहाँलाई स्वागत गर्न चाहन्छु। कहाँदेखि आउनुभयो यहाँ? हामी मध्यपुर थिमीबाट। मध्यपुर थिमीदेखि आज चाहिँ यहाँ यो हरेक वर्ष आउनुहुन्थ्यो कि आज मात्र आउनुभयो? म त पहिला एकफेर आएछ, अनि अहिले आज चाहिँ आएको। के लाग्यो त पहिला र अहिले चाहिँ, जस्तो आजदेखि त यहाँ मेला पनि शुभारम्भ भयो जनै पूर्णिमाको होइन, पहिला आउँदा र अहिले आउँदाखेरि के फरक पाउनु? अहिले त पहिलाभन्दा अहिले धेरै विकास पनि भयो होइन, धेरै नै फरक भइसक्यो, परिवर्तन भइसक्यो। यहाँको समितिले राम्रै काम गरेको रहेछ। हजुर उहाँको भावसँगै हामी यहाँ लामबद्ध भएर आउनुभएका भक्तजनहरूका आस्थाहरूलाई देख्छौँ, भक्तिहरूलाई देख्छौँ, र सबैले थालीमा भगवान्लाई अर्पण गर्न भनेर पूजाका सामग्रीहरू बोकेर आएको हामी देख्छौँ। र यहाँ हामीले देख्न सक्छौँ कि सबैभन्दा पहिलोपटक यो जनै पूर्णिमाको दिन यहाँ यसरी मेला लाग्ने चाहिँ यो पहिलोपटक यो मेला लागिरहेको हामीले जानकारी पाएका छौँ। र यो मेलाको क्रममा आउनुभएका भक्तजनहरूसँग हामीले कुराकानी गर्दै गर्ने क्रममा अर्कै एकजना माताजीलाई पनि हामीले यहाँ देखेका छौँ, उहाँसँग पनि अलिकति केही कुराकानी गरिहालौँ। कहाँदेखि आउनुभयो यहाँ चाहिँ? हामी पकाण्डोल। पकाण्डोलदेखि यहाँ दर्शन गर्नको लागि किन आउनुभएको? अब यस्तै अब सोमबारको आस्था र विश्वासले चलेको हुनाले हामीले यहाँ आउनु। जस्तो आज जनै पूर्णिमाको दिन पनि परेको, अनि जनै पूर्णिमाको दिनको दिन हामीले चाहिँ यो छायाङ्कन तपाईँसँग गरिरहँदा जनै पूर्णिमाको दिनदेखि यो अनन्तलिङ्गेश्वरमा मेला पनि शुभारम्भ भएको छ, के भन्नुहुन्छ यसलाई? यस्तै सधैँ हामीले यो अनन्तलिङ्गेश्वरमा यस्तै गर्न पाउँ र एकदम खुसी पनि छौँ हामी। योभन्दा डबलै हामीले अब राम्रो गर्न पाउँ होइन, अब अनन्तलिङ्गेलाई धेरै नै प्रोत्साहन दिन हामीले गर्छौँ, हामी पनि लागि पर्छौँ, हामीले भनाइ त्यो छ। अनन्त लिङ्गेश्वर महादेवको महिमा र महत्त्वलाई बुझेर भक्तजनहरूको आगमन र दर्शनको विशेषता उत्तिकै रहेको छ। हामीले आजको कार्यक्रममा अनन्त लिङ्गेश्वर क्षेत्रमा उपस्थित हुनुभएका भक्तजनहरूका विषयवस्तुहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा हामीसँग स्थानीय रूपमै यस क्षेत्रलाई विशेष विकास गर्नुपर्दछ भनेर लागि पर्नुभएका भक्तपुर क्षेत्र नम्बर 2 का माननीय सांसद, पूर्व उद्योग मन्त्री पनि हुनुहुन्थ्यो, माननीय सांसद महेश बस्नेतज्यू हामीसँग आइपुग्नु भएको छ। उहाँसँग हामी केही बेर कुराकानी गर्छौँ यस क्षेत्रको महिमा र समग्र राष्ट्रकै विषयमा र पर्वहरूका विषयमा माननीय महेश बस्नेतज्यूका विचारहरू जस्ताको तस्तै जोड्न चाहन्छौँ। अब यो लिच्छिवीकालीन मन्दिर हो होइन, विशेष गरेर आदिदेव पशुपतिनाथ सँगसँगै 64 शिवलिङ्गहरू मध्येमा 41 नम्बरमा अनन्तलिङ्गेश्वर मन्दिर पर्दछ। र लिच्छिवीकालीनमा राजा मानदेवको पालामा नै यसको चाहिँ नि जीर्णोद्धारै 1300 वर्ष अगाडि भएको कुरा चाहिँ देखियो। र यो अनन्तलिङ्गेश्वरदेखि रानीकोटसम्मको एरियालाई चाहिँ एउटा हंसपुर सहरको रूपमा चाहिँ त्यतिखेर एउटा विकसित सहरको रूपमा चाहिँ यो एरिया भएको कुरा इतिहासविद डाक्टर प्राध्यापक पुरुषोत्तम लोचन श्रेष्ठले जुन एउटा अध्ययन गर्नुभयो र त्यसमा यहाँका स्थानीय बुद्धिजीवीहरू सबैले त्यो अध्ययनलाई आधार मनाउँदाखेरि विशेष गरेर अनन्तलिङ्गेश्वरको मन्दिर जीर्ण अवस्थामा थियो, 72 सालको भूकम्पमा यो भत्किएको अवस्था थियो, र यहाँका स्थानीय युवाहरूले, यहाँका चाहिँ आध्यात्मिक चेतना बोक्ने साथीहरूले, यहाँका स्थानीय विशेष गरेर जङ्गमहरूले यसलाई पूजाआजा गरेर संरक्षण गरिनु भएको छ। उहाँले यसलाई जीर्णोद्धार गर्दै संरक्षण गर्दै आउनुभएको थियो र हामीले नेपाल सरकारसँग मैले एउटा पूर्व मन्त्रीको हैसियतले जुन एउटा पहुँच स्थापना भइसके पछाडि 1,66,00,000 लागतमा हामीले तामाको छानासहितको मन्दिर बनाउन सफल भयौँ। त्यस पछाडि विभिन्न निकायबाट सहयोग जुटाएर यो पछिल्लो 3 वर्षमा यहाँ चाहिँ नि 5-6 करोडभन्दा बढी बजेट हामी जुटाउन सफल भयौँ। यो सँगसँगै तपाईँको चाहिँ नि
तीर्थयात्री केन्द्र भयो तपाईको ओमकार ध्वनी तपाईहरु सबैले जुन ढंगले यहाँ आउनु भो र ओमकार ध्वनीले प्रचार प्रसारमा आध्यात्मिक प्रचार प्रसार यति धेरै तपाईले भूमिका खेल्दिनु भो यसपछाडी विविध अन्य व्यक्तिहरुको पनि यहाँ आकर्षण भयो र मलाई लाग्छ यहाँको महायज्ञ लगाएर 50 लाख भन्दा बढी रकम संकलन भयो त्यसपछाडी स्थानीय चन्दादाताहरुबाट पनि 15-16 लाख एक्स्ट्रा पैसा चाहिँ यहाँ संकलन भयो र हामीले चाहिँ यो मन्दिरको परिसर निर्माण गर्ने यहाँको गणेश मन्दिर बनाउने यहाँ चाहिँ विशेष गरेर गरिबहरुको निमित्त निर्वाचन क्षेत्र विकास कोषबाट 30 लाख रुपैयाँ बजेट पारेर यहाँ सामुदायिक भवन पनि हामीले यसपालि बनायौँ यहाँ चढ्ने सिडी अलि जीर्ण थियो त्यसलाई मर्मत गरेर चाहिँ 8 फिटको बनायौँ त्यसै गरी झोलुङ्गे पुल अनन्त झुला पनि निर्माण भयो त्यसमा नेपाल सरकारले 27 लाख रुपैयाँ बजेट विनियोजन भयो यसपालि अनन्त कुण्ड भनेर हामीले चाहिँ नि निर्माण गऱ्यौँ त्यहाँ चाहिँ नि सङ्घीय मन्त्रालय निर्वाचन क्षेत्र विकास पूर्वाधार कोष नगरपालिकाको लागतमा झन्डै 50 लाख रुपियाँको लागतमा हामीले यो समग्र प्रक्रिया चाहिँ यसपालि सुरु गऱ्यौँ र यो आनन्द कुण्डको एउटा ठुलो ऐतिहासिक महत्त्व थियो त्यो चाहिँ विगतमा लुकेर बसेको छिपेर बसेको होइन विशेष गरेर त्यतिखेरको चाहिँ नि लिच्छविकालीन राजा अंशु वर्माको चाहिँ नि श्रीमतीको चाहिँ नि त्यतिखेर महामारी परेर 1500 भन्दा बढी मृत्यु भएको बेलामा चाहिँ उहाँले 6 महिनासम्म यो कुण्डमा यज्ञ गरेको कुरा पनि आएको छ होइन प्रताप मल्लले रानी पोखरी निर्माण गर्दाखेरि अनन्त कुण्डको समेत पानी लिएर गएर त्यसलाई पवित्र बनाएको कुरा पनि आयो पछि चन्द्र शमशेरलाई कुष्ठरोग लाग्यो कान्छी औँलामा भन्ने कुरा आयो र त्यस पछाडि अनन्त कुण्डको पानीले त्यसलाई चाहिँ नि रेगुलर सफा गर्ने एउटा चाहिँ प्रचलन पनि आयो र राजा मानदेव स्वयंले अनन्त कुण्डको चाहिँ यहाँ एउटा पँधेरो थियो र त्यो पँधेरोको पानी लगेर चाहिँ खाने गर्नुहुन्थ्यो यहाँको पानी चाहिँ त्यति मिठो पवित्र भन्ने कुरा पनि आयो भनेपछि यो समग्र प्रक्रियालाई डाक्टर पुरुषोत्तम लोचन लगायतले जुन ढङ्गले एउटा अध्ययन गर्नुभयो र त्यसले त्यो ऐतिहासिकतालाई जागरण बनाउनको निमित्त र यो एरियाले एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निमित्त हामीले जुन एउटा पहल कदम गऱ्यौँ र अब यहाँ आउने बाटो जुन जीर्ण थियो ललितपुर र चाहिँ काठमाडौँको जुन हाम्रो बालकुमारी पुल छ बालकुमारी पुलदेखि अनन्तलिङ्गेश्वर मन्दिर हुँदै रानीकोटसम्म जानको लागि 40 करोड बजेट विनियोजन भएर काम सुरु हुन थालेको छ यता ठिमीबाट अनन्तलिङ्गेश्वर मन्दिर आउनलाई झन्डै 4.5 किलोमिटर बाटो पर्छ र त्यो पनि 11 मिटरको बाटो पुरै पिच भइरहेछ यता सूर्यविनायक र पाण्डु बजारबाट गुण्डु हुँदै आउने पनि झन्डै त्यही 4.5 किलोमिटर पर्छ त्यो पनि 11 मिटरको बाटो पिच हुँदैछ अब आउँदो वर्षभित्र हामी चाहिँ एकदम पिच बाटो यहाँ आउने एउटा परिकल्पना पनि भएको छ त्यसै गरी जुन महादेव खोला छ त्यसलाई चाहिँ एउटा के भन्छ मुनिको कुण्ड मुनिको तीर्थ पनि भन्ने चलन रहेछ त्यो चाहिँ नि आज जनै पूर्णेको दिन चाहिँ 84,000 भन्दा बढी ऋषि मुनिहरूले चाहिँ नि जुन उहाँहरूलाई आज चाहिँ हवन गर्ने अथवा सम्झिने दिन पनि रहेछ हाम्रो संस्कारमा त्यो यो कुण्ड चाहिँ नि ऋषि मुनिहरूले चाहिँ आदिकालदेखि नै प्रयोग गरेको कुण्ड होइन 64 मध्ये 41 औँ लिङ्ग अनन्तलिङ्गेश्वर भएको र यो अनन्तलिङ्गेश्वरको चाहिँ यहाँ आध्यात्मिक गुरुहरूले त्यतिखेर उत्खनन गर्ने क्रममा चाहिँ यो लिङ्ग भन्ने पहिचान भएछ यसमा चाहिँ रगत फेला परेछ पछि त्यो अनन्तलिङ्गको न टुप्पो फेला पऱ्यो न फेद फेला पऱ्यो त्यसमा चाहिँ वर्मा विष्णु कसैले पनि त्यो फेला पार नसके पछाडि यसको नाम चाहिँ अनन्तलिङ्गेश्वर भनेर चाहिँ त्यसरी रहेको रहेछ एउटा ऐतिहासिक पछि त्यो पनि रहेछ होइन यो सबै कुरालाई उजागर गर्ने हिसाबले पछिल्लो बेलामा यसको महत्त्व अझ धेरै झल्केको छ होइन बेलायतको महारानी चाहिँ कुनै एउटा चाहिँ चर्चको चाहिँ नि मेम्बर नभइकन महारानी हुन पाउँदैनन् होइन आज बेलायत अमेरिका चाहिँ संसारमा प्रजातन्त्रको जननी भन्छ धर्मनिरपेक्षताको वकालत गर्छ लोकतन्त्रको वकालत गर्छ संसारभरि आफ्ना फन्डहरू पैसाहरू त्यसरी लगानी गर्छ भनेपछि आज हामीले हाम्रो पूर्वीय सभ्यता र संस्कृतिलाई चाहिँ बचाउने हो भने मात्रै नेपालको अस्तित्व संसारमा बच्छ यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ अब धर्म कट्टरता धर्म अन्धवाद अथवा धर्मको नाममा छुवाछुत भएका होलान् धर्मको नाममा महिला हिंसा भएका होलान् धर्मको नाममा कतिपय हेला होचो भएको होला त्यो चाहिँ धर्मको नामको विकृति हो यो कुरा चाहिँ पछिल्लो नयाँ पुस्ताले तपाईँले बुझाए पछाडि धेरै कुरा क्लियर भएको छ त्यो मानेमा मलाई चाहिँ के लाग्छ भने हाम्रो पूर्वीय सभ्यता र संस्कृतिलाई बचाउनुपर्छ र यो चाहिँ हाम्रो एउटा आम्दानीको स्रोत पनि हो जस्तो अहिले COVID-19 पछि पर्यटन क्षेत्र जुन छाया परेको छ उपत्यका वरिपरिका धार्मिक तीर्थस्थलहरूले चाहिँ हाम्रो पर्यटन उजागर गरेको जस्तो सूर्यविनायक नगरपालिकाले शिव सर्किटको अवधारणा ल्यायो होइन केदारनाथको श्री ढोलेश्वर तपाईँहरूले चाहिँ यहाँ उजागर गर्नुभयो आशापुरी यहीँ छन् कैलाशनाथ माध्यम यहीँ छन् अनन्तलिङ्गेश्वर छन् सुवर्णेश्वर छन् चरखण्डी छन् होइन त्यस पछाडि नन्दीकिशोर महादेव छन् भनेपछि यी समग्र एउटा महादेवहरूको चाहिँ एउटा वासस्थान यो सूर्यविनायक नगरपालिका र भक्तपुर जुन बनेको छ त्यो कुरालाई चाहिँ यहाँको जनताको हितमा यहाँको चाहिँ प्रकृतिको हितमा र यहाँको चाहिँ समग्र समुदायको चाहिँ हितमा र आम पर्यटन उद्योग र चाहिँ आध्यात्मिक धार्मिक उद्योगको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने ढङ्गले अहिले पछिल्लो पुस्ता
म सहित यहाँको चाहिँ मेयर साहब उपमेयर साहब हैन जिल्ला सहकारी समिति वडाचीज्यूहरु सदस्यज्यूहरु जुन ढंगले लाग्नु भएको छ यसले चाहिँ एउटा राम्रो उदाहरणको रूपमा चाहिँ अगाडि बढेछ जस्तो लाग्छ पक्कै पनि हाम्रो देश नेपाल तीर्थहरुको अनि पर्वहरुको एउटा उद्गम स्थल पनि हो यहाँका पर्वहरुले हामीलाई जिउन सिकाउँदछ यहाँका मठ मन्दिरहरुले हामीलाई कसरी श्रृंगार गर्ने कसरी मानवीय अस्तित्वलाई जोगाउने भन्ने विषयमा पनि अस्तित्व प्रदान गर्दछ र त्यो शिक्षाहरु हामीले प्राप्त गरिरहेका छौं यसै विषयमा बोल्दै स्थानीय जनप्रतिनिधि आफ्ना भनाई यसरी व्यक्त गर्नुहुन्छ धन्यवाद मुकुन्द जी ओमकार टेलिभिजन हेरेर बसिरहेको सम्पूर्ण दर्शक वृन्दहरुमा म सूर्यविनायक नगरपालिका तर्फबाट 7 नम्बर र 4 नम्बर वडा समिति तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन प्रकट गर्दछु आज हिन्दूहरुको महान पर्व यो जनै पूर्णिमा रक्षाबन्धन र भोलि हाम्रो गाईजाता पर्व पनि छ र यो पर्वको बीचमा यो अनन्तलिङ्गेश्वर महादेव मन्दिर जो लिच्छवीकालीन महादेव मन्दिर हो यो एकदम अपरम्पार यसको धेरै किंवदन्तीहरु छ यो आराध्य देव महादेव यो मन्दिरमा विगतमा रहेका जुन परम्पराहरू बिस्तारै युवा पुस्ताहरूले यो विकास र प्रविधिसँग जोडिँदै जाँदाखेरि हाम्रा धर्म संस्कृतिहरू बिस्तारै विलय हुन थालिरहँदाखेरि हामीले हाम्रा पुस्ताहरूले गरेका यी धर्म संस्कृतिका क्रियाकलापहरू हामीले यदि अहिले आएर जोगाउन सकेनौँ हाम्रा पुस्ताहरूलाई यसमा सहभागी गराउन सकेनौँ भनेदेखि भोलिका पिँढीहरूले यो अस्तै लोप हुँदै जान्छ भन्ने कुरा लागेर हामीले चाहिँ यो किंवदन्ती अनुसार चलेका परम्परा जात्राहरूलाई सबैलाई मनाउने र मठ मन्दिर धर्म संस्कृति संरक्षण गर्ने सूर्यविनायक नगरपालिकाको जुन नीति कार्यक्रम र जुन बजेटमा समेत समावेश गरेको छ यही आधारलाई गरेर आम यो अनन्तलिङ्गेश्वरवादी सूर्यविनायक नगरपालिकावासीहरूलाई यो आज हामीले चाहिँ यो मन्दिरसँग अनन्त कुण्ड अनन्तलिङ्गेश्वर महादेव मन्दिरको दर्शन गर्दै अनन्त कुण्डमा स्नान गरेर जुन रक्षाबन्धन बाँध्ने कार्यक्रम छ यो परम्परागत जुन चलेको थियो यो संस्कृतिलाई संरक्षण र होस् र पछिको पिँढीसम्म पनि होस् भन्ने उद्देश्यले यो मेला चलाइएको छ अहिलेदेखि हाम्रा दर्शकहरू जो चाहिँ हेरिरहनु भएको छ उहाँहरूलाई तपाईँ त स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ आफ्ना स्थानका जात्रा मात्राहरू यस्ता कुराहरूलाई चाहिँ व्यवस्थित तवरले मनाउनुको लागि तपाईँको सन्देश के छ हामीले यो अहिले विशेष अवस्था पनि छ यो विश्व नै कोरोनाको कहरमा छ हामी एउटा कोरोनासँग लड्नुपर्ने जुन भिड्नुपर्ने जुन हामीलाई यो खालको छ र यसका बावजुद पनि हामीले कोरोनासँग लड्दै भिड्दै हाम्रा दैनिक जीवन जिउनुपर्ने अवस्थामा हामीले यो आज जनै पूर्णिमाको जुन यो जात्रा नै नभन एउटा मेला चलाउने र भोलिको गाई जात्राको समापन पनि हाम्रो यो अनन्त कुण्डमै हुन्छ यहाँ विभिन्न यो नगरवासीमा भएका नेवार समुदायमा दिवंगत हुनुभएको छ उहाँको सम्झनामा गाई जात्रा मनाइन्छ त्यो गाई जात्राको त्यहाँ अन्त्येष्टि पनि हामीले चाहिँ समापन पनि यहीँ गर्छौँ र यो बिचमा हामीले यो कार्यक्रम सम्पन्न गर्न हामीले एउटा अनन्तलिङ्गेश्वर मूल व्यवस्थापन समिति छ यहाँ त्यो अनन्तलिङ्गेश्वर मन्दिर संरक्षण तथा व्यवस्थापन समितिको मातहतमा एउटा मूल व्यवस्थापन समिति हामीले गठन गऱ्यौँ त्यसमा 5 उपसमिति हामीले बनायौँ विभिन्न उपसमितिलाई हामीले विभिन्न खालका जिम्मेवारी दिएका छौँ र यो एउटा सरसफाइ उपसमितिको संयोजनमा हाम्रो 4 र 7 दुईवटा वडा समितिको आयोजनमा हामीले 2 योभन्दा अगाडि नै 2 वृहत सरसफाइ आयोजना गऱ्यौँ हामीले धेरै तलदेखि सरसफाइ गर्दै यहाँनिर आयौँ र आम जनसमुदायको त्यसमा साथ सहयोग छ यो धर्म संस्कृति र आस्था भनेको भित्र मनबाट आएर मात्र गर्नुपर्छ यो कसैले लजाऊ भनेर यो अरूको लगलमिलाएर गर्ने चिज होइन त्यही भएर यो धर्मसँग जोडिएको आस्थासँग जोडिएको संस्कृतिसँग जोडिएको भएर सबै मान्छेहरू स्वतःफूर्त रूपमा एउटा हामी चाहिँ यसो गरौँ भनेर एउटा जनप्रतिनिधि भएको हैसियतले एउटा अभियान सञ्चालनको रूपमा हामी गरौँ भनेर कार्यक्रम राख्ने जस्तो मात्र छ आम पब्लिकहरू आम जनसमुदायहरू स्वतःफूर्त रूपमा आइरहनु भएको छ दर्शकवृन्द हामीले आज जनै पूर्णिमा मेला अनि अनन्तलिङ्गेश्वर महादेव क्षेत्रका विशेषताहरू यहाँहरूमा आज प्रस्तुत गरेका छौँ र यो मेला कस्तो भयो त भन्ने विषयमा अहिलेदेखेर मन्दिरका मूल पुजारी हामीसँग हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ गुरुदेव स्वागत छ यहाँलाई धन्यवाद जस्तो यो अहिले आज जनै पूर्णिमाको जुन मेला भयो नि तलदेखि पाहुदेखिको पूजा आज हुँदै अगाडि बढ्यो कस्तो भयो बहुतै राम्रो भयो आनन्दपूर्वक चाहिँ पूजा गर्न पाइयो बिहान त मौसमले साथ दिएको थिएन मौसम एकदम ऊ भइरहेको थियो मौसमले गर्दाखेरि आजको कार्यक्रम सफल हुँदैन कि भक्तजनहरूलाई कष्ट पर्छ कि हामीले चाहिँ निमन्त्रणा गरे भक्तजनहरू आउन सक्नुहुन्न कि यो हिलोले पानीले दुःख दिन्छ कि भन्ने साह्रै नै दुःख लागेको थियो हे भोलेनाथ यो बर्सात अलि आजलाई चाहिँ अलिकति रोकिदिनु होला
किनभने भक्तजनहरूलाई कष्ट पर्ने छ भनेर पाउदेखि नै पूजा आराधना गरेको भगवान् भोलेनाथले सुनिदिनु भयो। अहिले मौसम पनि सुधार भएको छ, भक्तहरूको चाहिँ एकदम हर्ष उल्लासका साथ भक्तहरू आउनुभएको छ। पाउदेखि पूजा गर्दै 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 मन्दिरमा आउनुभएको छ। मन्दिरमा आएर भगवान् भोलेनाथको दर्शन गर्ने कार्यक्रम भव्यताका साथ भइरहेको यहाँ देखिन्छ। यहाँ चाहिँ सम्पूर्ण भक्तजनहरूले हाँसी खुसी दर्शन गरेको मैले देख्न पाएको छु। म ज्यादै खुसी भएको छु। जस्तो यो बिचमा रोकिएको जुन एउटा संस्कार बिचमा यो पाउ तीर्थको होइन तल चाहिँ मुनि तीर्थको विशेषता चाहिँ अलिक ओझेलमा परेको थियो, आजदेखि शुभारम्भ भएको छ अनन्तलिङ्गेश्वरमा। तपाईँ यहाँको मूल पुजारी होइन, के भन्नुहुन्छ, कति खुसी लाग्छ? यो मुनि तीर्थमा चाहिँ नि पुरा प्राचीन कालमा आजभन्दा धेरै वर्ष पहिले ऋषिहरूले त्यहाँ नुहाएर चाहिँ नि त्यहाँको जल लिएर आएर यहाँ चढाएर दर्शन गरेको कुरामा मात्रै सीमित थियो। यसरी कुण्डमा गएर दर्शन नुहाएर जल लिएर आएर पूजा गर्ने यो कार्यक्रम बिचमा रोकिएको थियो, आजबाट चाहिँ नि सुरुवात भएकोमा बहुत खुसी भएको छ। अत्यन्त खुसी लागेको छ, अत्यन्त खुसी लाग्यो। हामीलाई यो समय दिनुभयो, धन्यवाद यहाँलाई। धन्यवाद। साक्षात अनन्त लिङ्गेश्वर महादेव जसलाई लोकपाल स्वामी पनि भन्ने गरिन्छ, यो दिव्य विग्रह यही शिलालाई अनन्त लिङ्गेश्वर महादेव भनेर आज विश्वका समस्त धर्म अनुरागीहरूले पुज्ने गरेका छन्। हामी पावन दिन अनन्त लिङ्गेश्वर महादेव मन्दिरमा आउँदा भगवान्को पञ्चाक्षरी मन्त्रद्वारा भगवान्लाई हामी पुकार गर्दछौँ। ओम नागेन्द्र हराय त्रिलोचनाय भस्मांगरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय मंदाकिनी सलिल चंदन चर्चिताय नंदीश्वर प्रमथनाथ महेश्वराय मंदार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय शिवाय गौरी बदनामज बृंद सूर्याय दक्ष ध्वरनाशकाय श्रीनीलकंठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय वशिष्ठ कुंभोद्भव गौतमार्य मुनिन्द्र देवार्चित शेखराय चंद्रार्क वैश्वानर लोचनाय तस्मै वकाराय नमः शिवाय यक्ष स्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगंबराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठ्यस्शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ओम नमः शिवाय। अब साक्षात भगवान शिवलाई जल अर्पण गर्ने बेलामा हामीले वाचन गर्ने मन्त्र रहेको छ, ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। दशमीन यो जनै पूर्णिमाको दिन छायाङ्कन भइरहेको दृश्य र जसरी भगवान शिवलाई यहाँ अर्पण गरेँ, अहिलेदेखेर COVID-19 को कारणले गर्दा कयौँ भक्तजनहरू मन्दिरमा आउनु पाउनु भएको छैन, उहाँहरूको निमित्त पनि साक्षात भगवानको कृपा सबैमा रहोस् भन्दै साक्षात अनन्त लिङ्गेश्वर महादेवको दर्शन मैले साक्षात अनन्त लिङ्गेश्वर महादेवको दर्शन गरेको छु र यो दर्शनको कृपा सम्पूर्ण हाम्रा दर्शकहरूलाई पनि प्राप्त होस् भन्दै ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु। दर्शकवृन्द, पक्कै पनि आज हामीले अनन्त लिङ्गेश्वर महादेव क्षेत्रका आध्यात्मिक जागरण अनि यो अनन्त लिङ्गेश्वर मन्दिर भगवान पशुपतिनाथको 64 सिद्ध स्वयम्भूलिङ्ग मध्येको 41 सिद्ध स्वयम्भूलिङ्ग भइकन पनि यहाँका कयौँ
सभ्यताहरू यहाँका कयौँ संस्कारहरू छेड भएका थिए, रोकिएका थिए। तर यस वर्षको जनै पूर्णिमाको दिनदेखि जुन यहाँको मुनि तीर्थ पनि उजागर भएको छ, पाउ तीर्थ पनि उजागर भएको छ, र त्यो तीर्थ चाहिँ अनन्त कुण्डसँग र अनन्त लिङ्गेश्वर महादेवसँग प्रत्यक्ष रूपमा जोडिएको विषयवस्तु आज हामीले यहाँहरूमा जस्ताको तस्तै प्रस्तुत गरेका छौँ। आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको आशा गरिरहेको छु। आउँदा दिनमा यदि तपाईँका क्षेत्रमा पनि कुनै पवित्र पर्यटकीय तीर्थस्थल छन्, ओझेलमा छन् यदि भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आएर ती विषयवस्तुहरूलाई भोलिको दिनमा तपाईँको आवाजमा ओमकार ध्वनि बनाउँदै अगाडि बढ्नेछौँ। आजको लागि भने बिदा चाहन्छु। हस्त नमस्कार। जय अनन्त लिङ्गेश्वर महादेव।